संस्कार संस्कृति र पहिचान सहितको व्यवहारिक सिपमूलक शिक्षा आजको आवश्यकता भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। गौतम बुद्धको देशमा जन्मिएका हामी पैसाका लागि विदेश दिने अवस्था परिवर्तन गर्नुपर्ने प्रचण्डको जिकिर। बाँसबारीको जग्गा राज्यकै नाममा आउँछ, सहकारी ठगलाई पनि छोड्दैनौ भन्दै गृहमन्त्री नारायण काजी श्रेष्ठको चेतावनी। प्रतिगमन मुर्दाबाद भनेर मात्र व्यवस्था बलियो हुँदैन, नेपाली समाजमा नकारात्मकता बढेको गृहमन्त्री श्रेष्ठको गुनासो। पार्टीभित्रको राजनीति प्रचण्डलाई खुसी पार्न महासमितिको निर्णय सच्याउँदै कंग्रेस सभापति शेरबहादुर देउवा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल बीच बालुवाटारमा भेटवार्ता। के भयो कुराकानी, यसको विषयमा पूरै जानकारी। काम गर्ने हुटहुटी भएको प्रधानमन्त्रीलाई सहयोग गर्ने युवाहरूलाई नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनको आह्वान। क्रिकेटको राम्रो नतिजा देखेर माओवादी नेता पुन प्रसन्न। देशको विकास र समृद्धिका लागि नेकपा एमाले नेतृत्वको सरकारको विकल्प नरहेको एमाले महासचिव शंकर पोखरेलको दावी। राजनीतिक प्रणाली ठिक ठाउँमा ल्याउनु पर्ने नेपाली कंग्रेसका नेता प्रकाशमान सिंहको भनाई। पार्टी तथा भातृ संस्थाको जीवन्तताका लागि मूल नेतृत्व सच्चिन आवश्यक रहेको नेपाली कंग्रेसका केन्द्रीय सदस्य नयन सिंह महरको टिप्पणी। राष्ट्रिय प्रजातन्त्र पार्टीले चैत 16 जनप्रदर्शन गर्ने, आन्दोलन परिचालन समितिले देशभर आन्दोलन प्रशिक्षणका निमित्त प्रशिक्षकहरू खटायो। राप्रपाको जनप्रदर्शनको तयारी कसरी भइरहेको छ, यसको विषयमा पूरै जानकारी आजको समाचारमा हेर्नुहोस्। आगामी वैशाख 15 गते इलाम प्रतिनिधि सभा क्षेत्र नम्बर 2 रबझाङ 1 को प्रदेश सभा 1 हुने उपचुनावको कार्यतालिका। निर्वाचन आयोगले गर्यो सार्वजनिक। मानसिक स्वास्थ्य सम्बन्धी सिकाइ आदान प्रदान गर्न मधेस गण्डकी र लुम्बिनी प्रदेशका मन्त्रीहरू कर्णालीमा भेला भए। टोखामा एक व्यक्तिले गरे आत्मदाहको प्रयास, अवस्था गम्भीर। कटारीमा जीप दुर्घटना, मृत्यु हुनेको संख्या 2 पुग्यो। पोखरामा मोटरसाइकल दुर्घटना हुँदा 2 ज्यान गयो। पोखरा जुमसुम हवाई सेवा 3 सञ्चालन। म्याग्दी र मुस्ताङलाई राष्ट्रिय राजमार्गसँग जोड्ने बेनी मालढुङ्गा सडक स्तरोन्नतिका लागि शनिबारदेखि दैनिक 4 बन्द गर्न थालियो। लमजुङको बेसी सहर चामे सडक आइतबार बिहान 10 बन्द हुने। भारतीय सीमामा सुनसरी प्रशासनले राख्यो राष्ट्रिय झण्डा, स्थानीयले गरी स्वागत। उखुको जात प्रविधि र उत्पादकत्व बढाउने तर्फ ध्यान दिन किसानहरूको आग्रह। रुससँगको युद्ध अन्त्यमा युक्रेनले गर्यो चीनको खोजी, गाजा युद्धमा छ बेजिङको व्यस्तता। अन्तरिक्षमा आणविक हतियार राख्ने रुसको कुनै पनि योजना नरहेको रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको स्पष्टीकरण। कडा सुरक्षाका बीच रुसी विपक्षी नेता नाभाल निको गरियो अन्तिम संस्कार। इजरायली बमबारीमा 7 बन्धकको ज्यान गएको हमासको दावी। काठमाडौँमा जारी त्रिकोणात्मक T20 श्रृङ्खलामा नेदरल्यान्ड्स माथि नेपाल 6 विजयी। नेपाली महिला फुटबल टोलीले विश्वकप खेल्नेछ, सरकारले कन्जुसाई नगरिकन पर्याप्त लगानी गरोस् भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद तोसीमा कार्कीको आग्रह। 2027 र 2031 विश्वकप खेल्ने तयारी स्वरूप वाफ च्याम्पियनसिपमा गएको एन्फा अध्यक्ष पङ्कज विक्रम नेमवाङको दावी। वाफ च्याम्पियनसिप सहभागी खेलाडीलाई एन्फाले प्रोत्साहन स्वरूप 51,000 दिने र राम्रो फुटबल मैदानमा अभ्यास गर्न नपाउँदा उपाधिबाट चुक्नु परेको नेपाली महिला फुटबल टोलीका प्रमुख प्रशिक्षक राजेन्द्र तामाङको गुनासो। दर्शक महानुभाव नमस्कार, समाचार पार्टी .com न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्यूज, न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेला आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला, आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्र हुनुहुन्छ भने आफू आएको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। संस्कार सहितको व्यवहारिक शिक्षा आजको आवश्यकता भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाइको प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संस्कार संस्कृति र पहिचान सहितको व्यवहारिक सिक्मूलक शिक्षा आजको आवश्यकता भएको बताउनु भएको छ। अनन्त श्री ब्रह्माण्डीय महायज्ञ 2080 सम्बोधन गर्दै उहाँले देशका विभिन्न स्थानमा सञ्चालित गुरुकुल वेद विद्याश्रमबाट संस्कार र संस्कृति प्रवाह भएको बताउनुभयो। गुरुकुल वेद विद्याश्रमबाट उत्पादित जनशक्ति धर्म संस्कार संस्कृतिको संरक्षण सम्वर्धन आफ्नो देशका तीर्थस्थल आदिको महिमा र गरिमालाई आम जनसमुदायमा बुझाउन तल्लीन रहेका छन्। प्रधानमन्त्री 20 अगाडि मुक्तिनाथ जस्तो तत्कालीन दुर्गम स्थानमा स्वास्थ्य सेवा श्रमको स्थापना
स्वास्थ्य क्षेत्रको विकास हुनु महत्त्वपूर्ण छ उहाँको भनाइ रहेको छ। भौतिक विकासको दौडमा रहेको वर्तमान विश्वले आध्यात्मिक चेतनाको विकास गर्न नसकेसम्म समाजले शान्तिको श्वास फेर्न नसक्ने उहाँले बताउनुभयो। भगवान गौतम बुद्धको देशमा जन्मिएका नेपालीले शान्तिका लागि सम्पूर्ण विश्वको आकर्षणको केन्द्र बन्नुपर्नेमा उहाँको जोड रहेको छ। यसैबीच प्रधानमन्त्री प्रचण्डले गौतम बुद्धको देशमा जन्मिएका हामी पैसाका लागि विदेश जाने अवस्थाको अब परिवर्तन गर्न जरुरी रहेको पनि बताउनु भएको छ। दर्शक मानव प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको यो भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। उप प्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले बाँसबारी जग्गा राज्यकै नाममा आउने दावी गर्नुभएको छ। गृहमन्त्रीसँग समृद्धि र सुशासनका कुरा भेषिक अन्तर्क्रिया कार्यक्रममा सम्बोधन गर्दै उहाँले पहुँचवाला मान्छेले जे गर्दा पनि हुन्छ भन्ने भाष्य सरकारले चिर्ने जिकिर गर्नुभयो। पहुँचवाला मान्छेहरूले जे गरे पनि हुने भइसकेको थियो। राजनैतिक नेतृत्व ब्युरोक्रेसीका उच्च तहका मान्छे र राजनीतिमा पहुँचवाएका सम्पत्तिशाली मान्छे भएपछि जे पनि गर्न पाइन्छ भन्ने भयो देशमा। हामीले त्यो कुरा खण्डित गर्नुपर्छ। ललिता निवास पनि त्यो एउटा प्रक्रिया हो। त्यसपछि अरू पनि घटना देखिएको छ। सुन तस्करीलाई कारवाही गर्ने प्रक्रिया, बाँसबारी जग्गाको प्रक्रिया अगाडि बढाइसकेका छौँ। मलाई व्यक्तिबारे केही भन्नु छैन, त्यो जग्गा राज्यकै नाममा आउँछ भन्नेमा विश्वस्त छु। हामीले त्यो प्रक्रिया अगाडि बढाएका छौँ उहाँको भनाइ छ। उहाँले सहकारी ठगको विरुद्ध पनि कारवाही प्रक्रिया अगाडि बढाइसकेको उल्लेख गर्दै हरेक क्षेत्रमा सुधार गर्नुपर्ने आवश्यकता औल्याउनु भएको छ। यसैबीच गृहमन्त्री नारायण काजी श्रेष्ठले सुशासनको पक्षमा थप नयाँ योजना आफूले तयार पारेको बताउनु भएको छ। गोर्खा पत्रकार समाज नेपालका पदाधिकारीहरूसँगको भेटमा उहाँले भ्रष्टाचार विरुद्धको अभियानले निरन्तरता पाउने राष्ट्रियताको विषयमा देश गम्भीर अवस्थामा रहेको भन्दै उहाँले व्यवस्था विरुद्ध उठेका आवाज विरुद्ध सचेत हुन आवश्यक रहेको बताउनुभयो। व्यवस्था परिवर्तन भए पनि जनताको अवस्थामा तात्विक भिन्नता हुन सकेको छैन। विकास निर्माणले अपेक्षित गति लिन नसकेकाले जनतामा निराशा छाएको छ। उहाँले भन्नुभयो, अब प्रतिगमन मुर्दाबाद भनेर व्यवस्थाको रक्षा हुँदैन। सामाजिक न्यायको क्षेत्रमा काम गरेर जनताले त्यसको अनुभूत गर्ने गरी काम गर्नुपर्छ उहाँको भनाइरहेको छ। युवाहरू विदेश लिन र पलायन हुने क्रम बढेकाले देश वृद्धाश्रम बन्ने खतरा रहेको उल्लेख गर्दै उहाँले रेमिटेन्स आयो भनेर खुसी हुने अवस्था नरहेको बताउनुभयो। युवाहरू दुर्व्यसनीको शिकार हुने क्रम बढेकाले सरकारले अब देशैभर हरेक पालिकामा रिहाब सेन्टर खोल्ने अभियान चलाउने तयारी गरेको बताउनुभयो। शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन सरकार प्रयत्नशील रहेको भन्दै श्रेष्ठले पीडितलाई न्याय हुने गरी नै टिआरसी विधेयक पास गर्ने बताउनु भएको छ। यसैबीच गृहमन्त्री नारायण काजी श्रेष्ठले नेपाली समाजमा नकारात्मकता बढेको बताउनु भएको छ। ललितपुरको नक्कु कारागारका 45 कैदीबन्दीलाई दिइएको विपश्यना ध्यान शिविरको समापनमा बोल्दै उहाँले समाजमा हरेक विषयमा नकारात्मक सोच राख्ने प्रवृत्ति बढेको बताउनुभयो। अहिले सिंहदरबार जलाउनु पर्छ भन्यो भने समाजले जलाइहालौँ भन्छ। अरू कुरा पनि त्यस्तै छ। गृहमन्त्री श्रेष्ठले भन्नुभयो, समाजमा बढ्दो क्रममा रहेको नेगेटिभ टेन्डेन्सी बीच मानिसको मनलाई शुद्ध बनाउँदै समाजलाई सुसंस्कृत बनाउने अभियान स्वरूप विपश्यना ध्यान शिविर गराएका हौँ उहाँको भनाइ छ। उहाँले विगतमा मन्त्रालयका कर्मचारीलाई 15 मिनट कार्यालयमा ध्यान गराउन परिपत्र गरिएको विषयमा पनि विवाद निकालिएको स्मरण गराउँदै भन्नुभयो, कतिपयले राष्ट्र सेवक कर्मचारीको समय खेर जाने भयो पनि भने, तर कुर्सीमै बसेर सही रूपमा ध्यान गरिएको 15 मिनटले काममा कति फाइदा गर्छ भन्ने सोचिएन उहाँको भनाइ छ। गृहमन्त्री श्रेष्ठले आफूले सुशासनको अभियान चलाइरहेको बताउँदै जेलमा सुधार गर्ने पनि हाम्रो एउटा एजेन्डा हो भन्नुभयो। त्यसैले जेलभित्र बसेर निस्किँदा मानिस फेरिएर जाओस् भन्ने उद्देश्यले अभियान चलाएको उहाँले बताउनु भएको छ। दर्शक गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सरकार निर्माणमा गठबन्धन गरेका प्रमुख दलहरू नेपाली कङ्ग्रेस र माओवादी केन्द्रबीचको सम्बन्धमा खटपट सुरु भएको छ। वनको बाघले खाओस् नखाओस्, वनको बाघले खायो भन्ने उक्ति झैँ यी दुई दलहरू आपसमा प्रत्यक्ष संवाद गरेर स्पष्ट हुनुमा भन्दा सार्वजनिक टिक्का टिप्पणीमा रमाइरहेको देखिन्छन्। वनको बाघसँग तर्सिएर गठबन्धन नै सङ्कटमा परिसकेको भान हुने गरी दुई दलका नेता तिक्तता विस्तारमा सक्रिय भएपछि संसदमा समेत त्यसको प्रभाव पर्न थालेको देखिएको छ। पार्टीको महासमिति बैठक सम्पन्न गरेपछि सभापति शेरबहादुर देउबार विधानसहित स्थायी समिति सक्नुभएका अध्यक्ष पुष्पकमल दाल प्रचण्ड आफ्ना दलभित्र बलियो देखिनु भएको छ। कङ्ग्रेसभित्र हुर्किँदै गएको चुनौतीलाई फेरि एकपटक पन्छाउन सभापति देउबा सफल हुनुभयो। अध्यक्ष दाहाल पनि विधान बैठकमा पार्टीभित्र आफ्नो विकल्प नभएको तर्क स्थापित गरेर परिवारका सदस्यलाई राजनीतिक जिम्मेवारी सुम्पिँदै टिका टिप्पणी फरक मात्र आलोचना हेडक्वार्टरको रातो कार्पेट मुनि छोप्न सफल हुनुभयो। देउबा र दाहाल त्यसपछि पनि संवादमा हुनुहुन्छ, तर उनीहरूको गुप्त संवादको विवरण थाहा पाउनबाट जनता वञ्चित छन्। आसन्न राष्ट्र सभाको अध्यक्ष निर्वाचनमा उनीहरूको सहकार्यले निरन्तरता पाउँछ कि टुटेर अर्कै नयाँ समीकरण बन्छ
भन्ने प्रश्न चाहिँ अहिले पेचिलो बनेको छ। यो प्रश्नको जवाफ यी दुई नेता बाहेक अरू कसैबाट आउन सक्दैन। सार्वजनिक रूपमा आइरहेका अड्कलबाजीहरूले राजनीतिमा कुनै अर्थ भने राख्दैन। नेपाली कङ्ग्रेस र माओवादी केन्द्रका नेता कार्यकर्ता तहमा भइरहेको बहसले पनि छुन नसक्ने स्थानमा पुगेको देउवा दाहाल नै वर्तमान अन्यल चिर्न सक्ने निर्णायक भूमिकामा छन्। तर उनीहरू भावी संसदीय निर्वाचनमा सहकार्य हुने कि नहुने भन्ने प्रश्नमा अल्झिएको देखिन्छ। राष्ट्रिय सभाको नेतृत्व चुन्ने विषयलाई योसँगै जोडेर यी दुई नेताहरू सिङ्गौरी खेलिरहेका छन्। त्यस्तो त को किन तर्सियो? आगामी संसदीय निर्वाचनमा सहकारी हुने कि नहुने भन्ने विषय नै कङ्ग्रेस र माओवादी केन्द्र आपसमा तर्सिनु र सतर्क हुनुको मुख्य कारण देखिएको छ। नेपाली कङ्ग्रेसको महासमिति बैठकले आगामी संसदीय निर्वाचनमा कसैसँग सहकारी नगरी एक्लै प्रतिस्पर्धा गर्ने भनेर गरेको निर्णय सार्वजनिक भएसँगै माओवादी केन्द्र कङ्ग्रेससँग तर्सिएको। त्यसपछि माओवादीका नेताहरू अग्निस्थापकोटाबाट सुरु भएको त्यो निर्णयको विरोध र आलोचना जनार्दन शर्मा हुँदै स्थायी समितिको बैठकसम्म जारी रह्यो। यता आएर अध्यक्ष दाहाल स्वयं पनि खुलेर नेपाली कङ्ग्रेसको महासमितिको त्यो निर्णय विरुद्ध उत्रिनु भएको छ। दाहालले राष्ट्रिय सभामा कङ्ग्रेसका पूर्व महामन्त्री कृष्णप्रसाद सेटौलालाई समर्थन गर्ने पूर्व सहमति वर्तमान सन्दर्भमा बाध्यकारी हुन नसक्ने बताएर राजनीतिको तरङ्गित तलाउमा उथलपुथल ल्याइदिनु भएको छ। दाहालले नै मुख खोलेपछि नेपाली कङ्ग्रेस शान्त रहने कुरै भएन। दाहालको भनाइलाई घुमाउरो पाराले जवाब दिएसँगै सभापति देउवाले भने राष्ट्रिय सभाको नेतृत्व आफ्नै पार्टीले पाउने भनेर पार्टीका पदाधिकारी र सदस्यलाई ढुक्क रहन सान्त्वना दिइरहनु भएको छ। देउवा र दाहालको निमन्त्रणामा रहेको सहकारीको निर्णय गर्ने दायित्व कुन कुन राजनीतिक सौदाबाजीमा मिल्न पुग्ने हो अहिले नै त्यसबारे स्पष्ट उल्लेख गर्न सक्ने कुनै आधार भने छैन। त्यसो त अध्यक्ष दाहालले टिप्पणी गर्नुभएको छ, भर्खरै सम्पन्न नेपाली कङ्ग्रेसको महासमिति बैठकले गरेको निर्णयमा पनि केही चिज आवश्यक नभएको जस्तो लाग्छ। गठबन्धन राम्रै गइराखेको थियो, राम्रो लाग्ने कुरामा हामी प्रतिबद्ध थियौँ छौँ। अहिले पनि जुन पार्टीको भोट समर्थनबाट नेपाली कङ्ग्रेस एक नम्बर पार्टी भएको त्यही पार्टीसँग गठबन्धन गर्दैनौँ भनेर अहिले बोल्नुपर्ने जरुरी के थियो? यसले पनि देशभर एउटा तरङ्ग पक्कै पनि पैदा गरेको छ। दाहालले कङ्ग्रेसको हैसियतमाथि नै प्रश्न उठाउँदै यस्तो टिप्पणी गर्नुभयो। अझ उहाँले नेपाली कङ्ग्रेसको महासमिति बैठकमा धर्मनिरपेक्षता र जनयुद्ध शब्दमा बहस गरेको प्रति पनि गुनासो गर्नुभएको छ। धर्मनिरपेक्षताको विषयमा भएको चर्चा र जनयुद्धकै बारेमा भएको टिक्का टिप्पणीलाई दाहालले बेमौसमको बाजा समेत भन्नुभएको छ। यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको गुनासोहरू स्थायी समितिमा उठेका प्रश्नपछि सभापति शेरबहादुर देउवा फकाउने रणनीतिमा देखिनु भएको छ। आफ्नो निवासमा पुग्नुभएका केही नेताहरूसँगको असन्तुष्टि सुनेपछि देउवाले माओवादीको असन्तुष्टिबारे छलफल गर्नुभयो। त्यसपछि देउवा निकट नेताहरू माओवादीको गुनासो सम्बोधन गर्न हालै सम्पन्न पार्टीको महासमिति बैठकमा पेश भएको प्रतिवेदन परिमार्जन गर्नुपर्ने निष्कर्षमा पुगेका छन्। महासमितिमा आएका सुझावका आधारहरूमा प्रतिवेदनहरू परिमार्जनका लागि केन्द्रीय कार्य समिति बैठक कहिले बोलाउने भनेर परामर्श गर्न सभापति देउवाले शीर्ष नेताहरूलाई बोलाउनु भएको थियो। उपसभापति पूर्णबहादुर खड्का र धनराज गुरुङ, महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा, संसदीय दलका प्रमुख सचेतक रमेश लेखक र मुख्य सचिव कृष्ण पौडेल बीच छलफल भएपछि माओवादी फकाउने रणनीति अख्तियार गर्न देउवा तयार भएको बताइएको छ। माओवादीको असन्तुष्टि र आसन्न राष्ट्रिय सभा निर्वाचनमा आफ्नो उम्मेद्वार उठाउने निर्णयबारे धेरै बेल छलफल गरेपछि सभापति देउवाले महासमितिले अनुमोदन गरिसकेको राजनीतिक निर्णय नै सच्चा र अगाडि बढ्ने तयारी गरेको बताइएको छ। राष्ट्रिय सभाको अध्यक्ष पद हात पार्न गठबन्धनको प्रमुख घटक दल माओवादीको चित्त दुखाइलाई सम्बोधन गर्नु कङ्ग्रेसको जिम्मेवारी भएकाले महासमितिको निर्णय सच्याउन आवश्यक भएको भनेर देउवाले पदाधिकारीलाई सम्झाएको एक नेताले बताउनुभयो। उपसभापति पूर्णबहादुर खड्काले सशस्त्र युद्धबारे कङ्ग्रेसको प्रतिवेदनमा गरिएको टिप्पणीमा प्रधानमन्त्रीको स्पष्ट असहमति देखिएकाले माओवादीसँग सत्ता गठबन्धनमा रहेर सशस्त्र युद्धबारे गरेको टिप्पणी उपयुक्त नभएको भन्दै उहाँले प्रचण्डको असन्तुष्टि सम्बोधन गर्नुपर्ने सुझाव दिनुभयो। महासमिति बैठकमा उपसभापति खड्काले पेश गरेको नीति प्रतिवेदनमा माओवादी सशस्त्र विद्रोहलाई औचित्यहीन भनेर टिप्पणी गरिएको छ। तर खड्का महासमितिले अनुमोदन गरिसकेको आफ्नै प्रस्ताव सच्याउन तयार भएर सभापतिलाई सुझाव दिन हिचकिचाउनु भएन। महामन्त्री विश्वप्रकाश शर्माले कोशी प्रदेशका सरकार गठन र राष्ट्रिय सभा निर्वाचनलाई लिएर माओवादीको गुनासो हुनु स्वाभाविक भएको बताउनुभयो। उहाँले कङ्ग्रेसको पनि माओवादीप्रति गुनासो रहेको भन्दै 2079 मक्सिरको चुनावमा रोल्पामा कङ्ग्रेसका लुम्बिनी प्रदेश सभापति अमरसिंह पुन माओवादीका विद्रोही उम्मेद्वारसँग पराजित भएको प्रसङ्ग कुट्याउँदै यसबारे माओवादीले केही नबोलेको बताउनु भएको थियो। महामन्त्री गगन थापा देउबा निवासको छलफलको अन्तिमतिर पुगेकाले सामूहिक छलफलमा सहभागी हुनु भएन। तर देउबा निवासको निष्कर्षप्रति थापाले कुनै प्रतिक्रिया पनि जनाउनु भएको छैन। सभापति देउवाले प्रधानमन्त्री र आफूहरू बीच भइरहेको जस्तो दुरी नबढेको भनेर सम्झाउँदै प्रधानमन्त्री र आफ्नो कुराकानी भइरहेको बताउनुभयो। उहाँले यसलाई हल गर्न सकिन्छ, पूर्व सहमति अनुसार नै मिल्छ भनेर प्रधानमन्त्रीको स्टेटमेन्ट सुन्दा कङ्ग्रेसका दस्तावेजहरू देखाएर प्रचण्डले मन्त्रीहरू हेरफेर गर्न चाहेको देखिन्छ भन्नुभएको थियो। सभापति देउवाको भनाइले राष्ट्रिय सभाको अध्यक्ष कङ्ग्रेसले लिने पूर्व समझदारी कार्यान्वयन हुनेमा उहाँ ढुक्क देखिएको बुझ्न सकिन्छ। महासमिति बैठकमा पेश भएका दस्तावेज सच्चा र प्रचण्डलाई मनाउन सकिन्छ भन्ने बुझाइ पार्टी सभापतिमा देखिएको भन्दै एक नेताले सभापतिको नयाँ रणनीति सिद्धान्त मिल्दो नभएको टिप्पणी समेत गरेका छन्। दर्शक महानुभाव, पर्दाभित्रको राजनीति अहिले नेपालको राजनीतिमा देखिएको छ। प्रचण्डलाई खुसी पार्न महासमितिको निर्णय सच्याउन नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा तयार भएको भनेर विश्लेषणहरू हुन थालेको छ। यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
सत्ता गठबन्धनका विषयमा अनेक आशंकाहरू उब्जिरहेका अवस्थामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले भेट गर्नु भएको छ। बालुवाटारमा भएको भेटमा समसामयिक राजनीतिक विषय र आपसी हितका विषयमा कुराकानी भएको बालुवाटार स्रोतले जनाएको छ। पछिल्लो समय राष्ट्रिय सभाको अध्यक्षमा गठबन्धनका दुई ठूला दल नेकपा माओवादी केन्द्र र नेपाली कङ्ग्रेसले दावी गरेपछि यही विषयले गठबन्धन फुट्न लागेको सम्मका चर्चा भइरहेका छन्। यो विषयमा पनि खनालले प्रधानमन्त्री प्रचण्डसँग जिज्ञासा राखेको बताइन्छ। यसअघि एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पनि प्रचण्डलाई भेटेर सहमति राष्ट्रिय सभाको अध्यक्ष उम्मेद्वार तय गर्न सुझाव दिनुभएको थियो। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले नेपालको आवश्यकता नेपाली जनताको आकांक्षा अनुसार विकास हुन नसकेको बताउनुभयो। प्रथम शहीद स्मृति बागमती प्रदेश रनिङ सिल भलिबल प्रतियोगिता तथा शहीद बेपत्ता परिवार सम्मान कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको। उहाँले गणतन्त्रको पछिल्लो 15 वर्षमा अझै तीव्रताका साथ विकास भएको दावी गर्नुभयो। उदाहरण प्रस्तुत गर्दै उपमहासचिव पुनले पञ्चायतकालमा 7,500 बाटो भनेकोमा पछिल्लो बहुदलको संसदीय समयमा 18,000 किलोमिटर पुगेको र अहिले 1,00,000 किलोमिटर बाटो पुगेको दावी गर्नुभयो। उहाँले गणतन्त्र पूर्वाधार शिक्षा स्वास्थ्यमा तीव्र विकास भएको बताउनुभयो। उहाँले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सुशासन समृद्धि र सामाजिक क्षेत्रमा तीव्र रूपले देशको विकास गर्ने संकल्प गर्नुभएको भन्दै युवाहरूले काम गर्ने हुटुटी भएको प्रधानमन्त्रीलाई सहयोग गर्नुपर्ने अवस्था आएको बताउनुभयो। उहाँले सबै प्रकारका व्यतीत र विकृतिको सङ्घर्षमा सरकार र प्रधानमन्त्रीलाई सहयोग गर्न आह्वान समेत गर्नुभयो। उपमहासचिव पुनले युवाहरूले देशको भविष्यको बारेमा राष्ट्रियताको बारेमा राष्ट्रिय स्वाधीनताको बारेमा र समग्र नेपाली समाजको प्रगति र अग्रगतिको सन्दर्भमा चिन्ता व्यक्त गरिरहेको पनि बताउनुभयो। यसैबीच माओवादी केन्द्रका उपमहासचिव पुनले गणतन्त्रको पछिल्लो 15 वर्षको समयावधिमा देशमा स्वास्थ्य शिक्षा खेलकुद भौतिक पूर्वाधार निर्माण लगायतका सबै क्षेत्रमा तीव्र विकास भएको दावी गर्नुभएको छ। उहाँले खेल क्षेत्रलाई देशको प्रतिष्ठा उच्च बनाउने माध्यमको रूपमा सरकारले प्राथमिकता राखेर काम गरिरहेको समेत बताउनु भएको छ। उपमहासचिव पुनले खेलकुदको विकासमा आफ्नो सरकारले प्राथमिकता दिएकै कारण क्रिकेट भलिबल र महिला फुटबलमा राम्रो नतिजा आएको दावी समेत गर्नुभयो। दर्शक महानुभव नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले क्रिकेटको राम्रो नतिजा देखेर आफू खुसी भएको भनेर जुन कुरा भन्नुभएको छ यसको श्रेय आफ्नो पार्टीलाई दिनुभएको छ। यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले देशको विकास र समृद्धिका लागि एमाले नेतृत्वको सरकारको विकल्प नरहेको बताउनु भएको छ। महोत्तरी जिल्लाको सदरमुकाम जलेश्वर स्थित एमाले पार्टी कार्यालयमा पत्रकार सम्मेलन गर्दै महासचिव पोखरेलले वर्तमान सरकारको कार्यकालमा देशमा विकासको काम ठप्प भएर विकास र समृद्धिको यात्रा रोकिएको र जनतामा निराशा छाएको आरोप लगाउनुभयो। महासचिव पोखरेलले नेपाली जनतामा छाएको निराशा भ्रष्टाचारबाट मुक्ति र देशको विकास र समृद्धिका लागि देशमा बलियो राष्ट्रिय शक्तिको आवश्यकता रहेको उल्लेख गर्दै सोही कारण एमाले मिसन 2084 ल्याएको बताउनुभयो। उहाँले मिसन 2084 अन्तर्गत एमालेलाई राष्ट्रकै बलियो पार्टी बनाएर प्रत्येक प्रदेशमा समेत एमालेको नेतृत्वको सरकार बनाउन लागिपर्न जनतासँग आग्रह समेत गर्नुभयो। नेपाली कङ्ग्रेसका नेता प्रकाशमान सिंहले राजनीतिक प्रणाली ठिक नभएसम्म अरू कुनै पनि कुरा ठिक हुन नसक्ने बताउँदै राजनीतिक प्रणाली ठिक ठाउँमा पुर्याउनु पर्ने बताउनु भएको छ। सरकारको आर्थिक नीतिमा केही कमी कमजोरी देखिएकाले आर्थिक क्षेत्रमा समस्या देखिएको उहाँले बताउनुभयो। उद्योग वाणिज्य सङ्घ चितवनले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै नेता सिंहले सो कुरा बताउनु भएको। अहिलेको असहज अवस्थामा नआर्थिकन आफ्नो व्यवसायमा लाग्न उद्योग व्यवसायलाई आग्रह गर्दै उहाँले सरकार र पार्टीले मुलुकको अर्थतन्त्रको सुधारमा गम्भीरताका साथ कदम चाल्ने बताउनुभयो। कानुनी रूपमा देखिएका जटिलता सुधार गरेर आर्थिक क्षेत्र चलायमान बनाउन आफूहरू लाग्ने नेता सिंहको भनाइरहेको छ। कार्यक्रममा सहभागी उद्योगी व्यवसायीले काम गर्ने अवस्था नरहेकोमा चिन्ता व्यक्त गर्दै सरकार र नेपाली कङ्ग्रेसले विशेष ध्यान दिन आग्रह गरेको जनाइएको छ। नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य नयन सिंह महरले पार्टी तथा भातृ संस्थाको जीवन्तताको लागि मूल नेतृत्व सच्याउन आवश्यक रहेको बताउनु भएको छ। नेपाल विद्यार्थी सङ्घको केन्द्रीय समितिको फागुन 15 गतेको बैठकका लागि काठमाडौँमा बोलाइएका केन्द्रीय सदस्यहरू आजसम्म पनि बैठक बस्न नसकेपछि शनिबार महरको सचिवालय बानेश्वरमा गुनासो गर्न पुगेका सङ्घका केन्द्रीय नेताहरू छलफल गर्दै महरले पाँचजना पार्टी पदाधिकारीको स्वार्थका कारण थुप्रै समस्याहरू सृजना भइरहेको बताउनु भएको छ। व्यक्तिगत लेनदेनका लागि पदाधिकारीहरूले जस्तो सुकै सम्झौता गर्ने र आम कार्यकर्ता आम जनता पार्टी को जीवन्तता र पार्टीलाई जनतासँग जोड्ने सवालमा क्रियाशील नदेखिनु चिन्ताको विषय भएको उहाँले बताउनु भएको छ। महासमिति बैठक लगत्तै नेवी सङ्घले केन्द्रीय समितिको बैठक आह्वान गरेकोमा सबैको सहयोग हुनुपर्नेमा त्यस्तो हुन नसकेको भन्दै उहाँले असन्तुष्टि व्यक्त गर्नुभयो। उहाँले फागुन 15 लागि तय भएको बैठक विभिन्न गुट र उपगुटका कारण प्रभावित भइरहेको बताउनु भएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको आन्दोलन परिचालन समितिले देशभर आन्दोलन प्रशिक्षणको निमित्त प्रशिक्षकहरू खटाएको छ। आन्दोलन परिचालन समितिले यसअघि फागुन 9 गते केन्द्रीय प्रशिक्षक प्रशिक्षण कार्यक्रम सम्पन्न गरेको थियो। राप्रपाले राजसंस्था हिन्दू राज्य स्थापना संघीयता खारेजी लगायतका विषयहरू समेटेर 40 मध्ये ज्ञापन पत्र प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्डलाई बुझाएको थियो। राप्रपाले चैतको 16 गते करिब 1,00,000 मान्छे काठमाडौँ उतार्ने र अवस्था बदल्न व्यवस्था बदल्नु भन्दै आफ्ना मागहरू पुरा नहुन्जेलसम्म सङ्घर्ष गर्ने बताएको छ। राप्रपाले पहिलो चरण अन्तर्गत फागुनको 23 गते जिल्लामा केन्द्रीय प्रशिक्षकहरूद्वारा एक दिने अनुशिक्षण कार्यशाला गोष्ठी गर्ने, फागुन 28 क्षेत्र प्रदेश पालिका वडा तहसम्म एक दिने आन्दोलन सम्बन्धी अनुशिक्षण कार्यशाला गोष्ठी गर्ने र चैतको 1 गतेदेखि 4 गतेसम्म जिल्लामा व्यापक रूपमा कोण सभाहरू गर्ने जनाइएको छ। त्यसै गरी चैतको 7 गते जिल्ला स्तरीय विरोध सभा गर्ने, चैतको 10 गते महानगर उपमहानगरपालिकामा मोटरसाइकल र्याली गर्ने, चैतको 14 गते पूर्व सुरक्षा कर्मीहरूद्वारा नेपाली झण्डासहित मार्च पास्ट गर्ने र जिल्लाबाट चैतको 15 काठमाडौँ प्रवेश गरिसक्ने कार्यक्रम तय भएको छ। चैतको 15 गते साँझ काठमाडौँमा विभिन्न ठाउँबाट मशाल जुलुस गर्ने र चैतको 16 गते काठमाडौँमा जनप्रदर्शन गर्ने कार्यक्रम तय भएको महामन्त्री एवं आन्दोलन परिचालन समिति सदस्य सचिव कुन्ती कुमारी साईले जानकारी दिनुभएको छ। निर्वाचन आयोगले आउँदो वैशाख 15 गते इलाम प्रतिनिधि सभा क्षेत्र नम्बर 2 र बझाङ 1 प्रदेश सभा 1 हुने उपचुनावको कार्यतालिका सार्वजनिक गरेको छ। चैत 24 गते बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म मुख्य निर्वाचन अधिकृतको कार्यालयमा उम्मेद्वारको मनोनयन दर्ता हुनेछ। त्यस्तै दिन बेलुका 5 बजेदेखि 6 बजेसम्म उम्मेद्वारको सूची प्रकाशन हुनेछ। आयोगका अनुसार उम्मेद्वारको विरोधमा चैतको 25 गते बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म उजुरी दिन सकिनेछ। 25 गते दिउँसो 3 बजेदेखि चैतको 26 गते बेलुका 5 बजेसम्ममा मनोनयन पत्र र उजुरीमाथि जाँचबुझ एवं निर्णय हुने आयोगले जनाएको छ। त्यस्तै चैतको 26 गते बेलुका 5 बजेदेखि 6 बजेसम्म मुख्य निर्वाचन अधिकृतको कार्यालयमा उम्मेदवारीको नामावली प्रकाशन गरिनेछ। चैतको 27 गति बिहान 9 बजेदेखि दिउँसो 1 बजेसम्म उम्मेदवारीको नाम फिर्ता लिन सकिनेछ भने त्यही दिन दिउँसो 1 बजेदेखि 3 बजेसम्म मुख्य निर्वाचन अधिकृतको कार्यालयमा उम्मेदवारहरूको अन्तिम नामावली प्रकाशन हुनेछ। दिउँसो 3 बजेदेखि 5 बजेसम्ममा उम्मेदवारलाई चुनाव चिन्ह प्रदान गरिने कार्यक्रम छ। वैशाख 15 गते बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म मतदान केन्द्रमा मतदान हुनेछ। यसैबीच निर्वाचन आयोगले गएको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा समानुपातिक बन्द सूचीमा नाम कायम रहेका व्यक्ति उपचुनावमा उम्मेद्वार बन्न नपाउने जानकारी गराएको छ। बन्द सूचीबाट नाम हटेको अवस्थामा मात्रै उम्मेद्वार बन्न पाउने आयोगले स्पष्ट पारेको छ। मानसिक स्वास्थ्य सम्बन्धी प्रादेशिक मानसिक स्वास्थ्य तथा मनोसामाजिक रणनैतिक कार्ययोजना निर्माण र कार्यान्वयन अवस्थाबारे सिकाइ आदान प्रदानका लागि 3 प्रदेशका मन्त्रीहरू कर्णाली पुगेका छन्। 7 प्रदेशमध्ये सबैभन्दा पहिला मानसिक स्वास्थ्य रणनीति निर्माण गरेको कर्णालीसँग निर्माण प्रक्रिया र त्यसको अवस्थाबारे बुझ्न अनुभव सुन्न लुम्बिनी गण्डकी र मध्य प्रदेश सरकारका सामाजिक विकास मन्त्री सहितको टोली कर्णाली प्रदेश पुगेको हो। सिएमसी नेपाल सङ्घको सहकार्यमा कर्णाली प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयले वीरेन्द्रनगरमा सिकाइ आदान प्रदान कार्यक्रमको आयोजना गरेको थियो। प्रदेश स्तरमा मानसिक स्वास्थ्य रणनीति कार्ययोजना कार्यान्वयनका क्रममा देखिएका सवाल र सुधार गर्नुपर्ने पक्ष र अवसरको विषयमा प्रस्तुतिकरण गर्दै सामाजिक विकास मन्त्रालय कर्णाली प्रदेश स्वास्थ्य सेवा महाशाखाका प्रमुख ब्रिस बहादुर साईले मानव स्वास्थ्यलाई सबल बनाउन रणनीतिक कार्ययोजनाले बल पुगेको बताउनुभयो। कार्यक्रममा कर्णाली प्रदेशका सामाजिक विकास मन्त्री खड्गबहादुर पोखरेलले मानसिक स्वास्थ्य समस्यालाई न्यूनीकरण गर्न मानसिक स्वास्थ्य तथा मनोसामाजिक रणनीति र कार्ययोजना लागू गरी सबै आधारभूत तहका स्वास्थ्य संस्थाबाट सेवा गर्न कार्यक्रम सुरु गरिएको बताउनुभयो। उहाँले कर्णालीको भौगोलिक कठिनाई, सामाजिक आर्थिक सांस्कृतिक परिवेश विभेद र हिंसा जन्य समस्याले मानसिक स्वास्थ्यको समस्या बढ्दै गए पनि सरकार त्यसको निवारणका कार्यनीति बनाएर काम गर्न लागेको बताउनुभयो। कार्यक्रममा गण्डकी प्रदेशका सामाजिक विकास तथा स्वास्थ्य मन्त्री सुशीला सिंह खडाले कर्णाली प्रदेशले मानसिक रोग निवारणका लागि सुरु गरेको पहल आफूहरूका लागि उदाहरणीय रहेको भन्दै अन्तरप्रदेश सहकार्य तथा समन्वय गरेर अगाडि बढ्ने बताउनुभयो। कार्यक्रममा विभिन्न प्रदेशका सामाजिक तथा स्वास्थ्य मन्त्रीहरूले मानसिक स्वास्थ्यमा गरिएको कामका बारेमा जानकारी गराउनु भएको थियो। लुम्बिनी प्रदेश स्वास्थ्य मन्त्री राजु खनालले मानसिक रोग लुम्बिनी प्रदेशमा पनि चुनौतीको रूपमा रहेको, वार्षिक करिब 13,000 मानसिक रोगीहरू बिरामीहरू फेला पर्ने गरेको बताउनुभयो। उहाँले त्यसको न्यूनीकरणका लागि सचेतनाका कार्यक्रम सञ्चालन गरिरहेको बताउनुभयो। देशमा मानसिक स्वास्थ्य समस्या जटिल छ। राज्यले हरेक प्रदेशमा विशेषज्ञ डाक्टर पठाउन नसक्नु कमजोरी रहेको उनीहरूको गुनासो छ। सबै प्रदेशमा मानसिक रोग अत्यन्तै समस्याग्रस्त बनेको पाइएको छ। त्यसैले अझै भयावह स्थिति सृजना गर्ने विज्ञहरूले चेतावनी समेत दिएका छन्। काठमाडौँको टोखा नगरपालिका 1 चेकपोस्ट नजिक जङ्गलमा एकजना व्यक्तिले आफूलाई पेट्रोल छर्किएर आत्मदाह गर्ने प्रयास गरेका छन्। नुवाकोटको लिखु गाउँपालिका एक स्थायी घर भएका अन्दाजे 30 वर्षीय विकल्प खड्कालाई आफैलाई आगो लगाएको अवस्थामा प्रहरीले उद्धार गरेको जिल्ला प्रहरी कार्यालय काठमाडौँका एसपी नवराज अधिकारीले जानकारी दिनुभयो। उनलाई उद्धार गरेर किर्तिपुर स्थित बन्ड सेन्टरमा लगिएको छ, तर उनको अवस्था गम्भीर रहेको अधिकारीहरूले बताएका छन्। आफै आगो लगाउनुको कारण खोलेको छैन, तापनि अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
उदयपुरको कटारीमा बोलेरो जीप दुर्घटना हुँदा मृत्यु हुनेको संख्या दुई पुगेको छ। शुक्रबार साँझ भएको दुर्घटनामा मृत्यु हुनेको संख्या दुई पुगेको हो। ना एक जना 833 नम्बरको जीप दुर्घटनामा परेर कटारी नगरपालिका 8 थलियाका 70 वर्षीय वीरबहादुर तामाङको घटनास्थलमै ज्यान गएको थियो। वडा अध्यक्ष नवीन तामाङका अनुसार कटारी 7 मर्जेतपुरकै अन्दाजे 30 वर्षीय लाल कुमारी तामाङको प्रेम मृत्यु भएको छ। घटनामा गम्भीर घाइते लाल कुमारीको कटारी अस्पतालमा उपचार सम्भव नभई थप उपचारका लागि विराटनगर पठाइएको थियो। लाल कुमारीको विराटनगर स्थित नर्सिङ होममा उपचारका क्रममा मृत्यु भएको इलाका प्रहरी कार्यालय कटारीका प्रमुख प्रहरी नायब उपरीक्षक सुभाष राईले बताउनुभयो। जीप चालक कटारी 8 33 वर्ष थर्म सिंह तामाङ प्रहरीको नियन्त्रणमा रहेको उहाँले बताउनुभयो। राईका अनुसार शुक्रबार साँझ कटारी बजारबाट थलियातर्फ भइरहेको जीप कटारी 7 मर्जेतपुरमा दुर्घटनामा परेको। दुर्घटनामा परेर 13 घाइते भएका थिए। घाइते मध्ये अहिले 8 जनाको विराटनगर स्थित विभिन्न अस्पतालहरूमा उपचार भइरहेको छ। अन्य भने सामान्य घाइते रहेको अध्यक्ष तामाङले बताउनुभयो। अनियन्त्रित भई जीप सडकबाट करिब 100 मिटर तल खसेको जनाइएको छ। पोखरामा मोटरसाइकल दुर्घटना हुँदा दुईजनाको ज्यान गएको छ। पोखरा महानगरपालिका वडा नम्बर 7 बुलाउँदी ओह्रालोमा हल्लनचोकबाट जिरोतर्फ गइरहेको बा प्र 02034P5621 नम्बरको बुलेट मोटरसाइकल सडक बिचमा रहेको डिभाइडरमा ठोकिएर दुर्घटनामा परेको। दुर्घटनामा कैलाली सोरहनपुर गाउँपालिका 3 घर भएका 28 वर्षका महेश आचार्य र जानकी गाउँपालिका 3 बस्ने 30 वर्षका शैलेन्द्र कुमार उपाध्यायको ज्यान गएको। उनीहरू दुर्घटनामा गम्भीर घाइते भएका थिए। दुवैजनालाई गण्डकी मेडिकल कलेजमा उपचारका क्रममा डाक्टरले मृत घोषणा गरेको विधान प्रहरी प्रमुख डिएसपी राजेन्द्र श्रेष्ठले बताउनुभयो। मोटरसाइकल प्रहरीको नियन्त्रणमा छ। दुवैजनाको शव पोस्टमार्टमका लागि गण्डकी अस्पतालमा राखिएको उहाँले बताउनुभयो। कास्कीको पोखरा र मुस्ताङको जोमसोम हवाई सेवा 3 महिनापछि सञ्चालनमा आएको छ। पोखरादेखि मुस्ताङको जोमसोम विमानस्थलमा हुने हवाई यातायात सेवा प्रतिकूल मौसमका कारण भएको मक्सर दोस्रो हप्तादेखि बन्द भएको थियो। समेत एयरलाइन्सले शुक्रबारदेखि उडान भर्न सुरु गरेको छ। तारा एयरलाइन्सले केही दिनमै पोखरा जोमसोम उडानको तयारी गरेको जोमसोम विमानस्थलका प्रमुख हिरोण शाहले बताउनुभयो। मौसममा सुधार हुन थालेको र पर्यटकीय याम सुरु भएकाले पोखरा जोमसोम हवाई सेवा सञ्चालन गरिएको उहाँले बताउनुभयो। यो हवाई उडानबाट स्थानीयवासीका साथै मुस्ताङ जाने आउने पर्यटकलाई हुन्छ। अहिले म्याग्दीको बेनी जोमसुम सडकको म्याग्दी खण्डमा स्तर उन्नतिको काम भइरहेको छ। अघिल्लो वर्ष सन् 2023 91,000 विदेशी पर्यटकले मुस्ताङ भ्रमण गरेको अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एक क्याप जोमसुमले जनाएको छ। म्याग्दी र मुस्ताङलाई राष्ट्रिय राजमार्गसँग जोड्ने बेनी मालढुङ्गा सडक स्तर उन्नतिका लागि शनिबारदेखि दैनिक 4 घण्टा बन्द गर्न थालिएको छ। मालढुङ्गा बेनी सडक निर्माणको कामलाई सहज रूपमा गति दिन शनिबारदेखि फागुनको 24 गतेसम्म बिहान 11 बजेदेखि अपराह 3 बजेसम्म सवारी साधन आवतजावत बन्द गरिएको। बेनी जोमसुम कोरोला सडक आयोजनाका सूचना अधिकारी विष्णु चापागाईले मालढुङ्गामा पहाड काटेर सडक विस्तार गर्नका लागि सवारी साधन आवतजावत बन्द गरेर डोजर परिचालन गर्न थालिएको बताउनुभयो। सवारी साधनको चापले सडक विस्तारको काम प्रभावित र दुर्घटनाको जोखिम बढेपछि बेनी जोमसुम कोरोला सडक आयोजना निर्माण कम्पनी एपेक्स खड्का कृष्ण जेभीले जिल्ला प्रशासन कार्यालयमा समय व्यवस्थापनको प्रस्ताव गरेको थियो। बेनी मालढुङ्गा सडक बन्द हुने समयमा बेनी रत्ने चौर बागलुङ हुँदै मालढुङ्गा जोड्ने वैकल्पिक सडक प्रयोग गर्न सकिनेछ। कुष्मा नगरपालिका 1 पर्ने मालढुङ्गादेखि जलजला गाउँपालिका 8, 7, 4 र 3 हुँदै म्याग्दीको सदरमुकाम बेनी जोड्ने 13 किलोमिटर सडक विस्तार सुधार गरी 2 लेनको बनाउने काम धमाधम भइरहेको जनाइएको छ। मागढुङ्गा बेनी सडक चीन र भारत जोड्ने नेपालको सबैभन्दा छोटो सडक कालीगण्डकी करिडोर अन्तर्गत पर्दछ। विक्रमसम्म 2077 चैतमा 52,86,00,000 ठेक्का सम्झौता गरेको निर्माण कम्पनीले विभिन्न खण्डमा मजदुर र उपकरण परिचालन गरेर सडक विस्तार पर्खाल र नाली निर्माणको काम गरिरहेको छ। हाल कालोपत्रे सहित करिब 6 मिटरको हरारीमा रहेको सडकलाई 9 मिटर चाक्लो बनाएर 1 मिटरको नाली र 2 लेनमा 8 मिटर चौडाइका दरले अमेरिकी अस्फाल्ट प्रविधिको कालोपत्री गर्न लागि जनाइएको छ। विक्रमसम्म 2048 कामका लागि खाद्यान्न कार्यक्रम अन्तर्गत सुरु गरिएको 2052 सुमार्ग खुलेको र 68 कालोपत्री भएको मालढुङ्गा बेनी सडक पछिल्लो समय जीर्ण अवस्थामा छ। सहायक सडक र पाखोबाट खस्ने पहिरो तथा खोलामा आउने बाढीले सवारी साधन आवतजावत प्रभावित हुने गरेका छन्। बर्खामा पहिरोले दैनिक जसो अवरुद्ध हुने सडकमा यात्रा गर्दा धेरै समय लाग्ने, गाडी परिवर्तन गर्दा झन्झट हुने दुर्घटनाको जोखिम र शास्ति भएको छ। म्याग्दी र मुस्ताङको साथै पर्वतको जलजला गाउँपालिकाका बासिन्दाले प्रयोग गर्ने मालढुङ्गा बेनी सडक पर्यटकीय, व्यापारिक र धार्मिक हिसाबले पनि सम्भावनायुक्त रहेको जनाइएको छ। पहाडी जिल्ला लमजुङ र हिमाल पारीको जिल्ला मनाङलाई जोड्ने बेसी सहर चामे सडक शनिबारदेखि आइतबार बिहानसम्म बन्द भएको छ। नार्सो गाउँपालिका 2 दाना क्यु नजिकै सडक मर्मतका लागि 2 बजेदेखि आइतबार बिहान 10 बजेसम्मका लागि सडक बन्द गर्न लागिएको जिल्ला प्रशासन कार्यालय मनाङले जनाएको छ। सडकको ढलान भत्किएर जोखिम भएकाले बन्द गरेर मर्मतको काम हुँदैछ। यो अवधिमा गाडी आउजाउ ठप्प हुनेछन्। डुम्रे बेसी सहर चामे सडक आयोजना कार्यालयका इन्जिनियर सुमन अधिकारीले दाना क्यु नजिकै कलवटको वरिपरि भत्किएको र बाटोमा ढुङ्गा निस्किएकाले मर्मत गर्न लागिएको बताउनु
बताउनुभयो। वैकल्पिक सडक नहुँदा गाडी बन्द गर्नुको विकल्प छैन। मनाङला सडक सञ्जालमा जोड्ने सरकारको योजना अनुसार 2051 सालदेखि सडक डिभिजन कार्यालय दमौली तनहुँ शाखाले बेसी सर चामे सडक निर्माण अगाडि बढाएको थियो। नेपाली सेनाले 2069 सालमा सडक निर्माण गरी सडक डिभिजन कार्यालयलाई हस्तान्तरण गरेको थियो। यो सडक 65 किलोमिटर मध्ये लमजुङतर्फ 35 र मनाङतर्फ 30 किलोमिटर पर्ने गर्दछ। जिल्ला प्रशासन कार्यालय सुनसरीले भारतसँगको सीमा जोडिएका भूभागमा राष्ट्रिय झण्डा राख्ने निर्णय गरेको छ। जिल्ला सुरक्षा समितिको निर्णय बमोजिम भारतसँग सीमा जोडिएको सुनसरीको 62 किलोमिटर क्षेत्रमा राष्ट्रिय झण्डा राखिने भएको। कोशी ब्यारेज नजिकैको भन्टाबारी तिनकुने क्षेत्रमा औपचारिक रूपमा सुरुवात गरिएको अभियानलाई नाकाको सबै क्षेत्रमा क्रमशः अगाडि बढाइने सुनसरी प्रशासनले जनाएको छ। नेपाली भूमि जो कोहीले परैबाट चिन्न सकुन् भन्ने उद्देश्यका साथ सीमामा राष्ट्रिय झण्डा राख्ने निर्णय गरिएको सुनसरीका प्रमुख जिल्ला अधिकारी जयनारायण आचार्यले बताउनुभयो। आचार्यले भारतसँग सीमा जोडिएको सुनसरी तर्फ 62 किलोमिटर नाका क्षेत्रका हरेक पोइन्ट बीओपी सहितका सुरक्षा निकायका पोस्टर खुल्ला रूपमा रहेका हरेक नाकामा राष्ट्रिय झण्डा राखिने बताउनुभयो। प्रज्ञ आचार्यले सीमा क्षेत्रको भूमिमा राष्ट्रिय झण्डा फहराउँदा सीमावासी नेपालीमा राष्ट्रियताको भावना थप उच्च हुने विश्वास समेत व्यक्त गर्नुभयो। सीमावासी सादा पोसाकका पहरेदार भएकाले सीमा सुरक्षा र संरक्षणका सवालमा समेत राष्ट्रिय झण्डा अभियान सार्थक हुने उनले बताउनुभयो। नाकामा राष्ट्रिय झण्डा अभियान अगाडि बढाएको सुनसरी प्रशासनले 10 गजा क्षेत्रमा भारतीय सुरक्षाकर्मीले नेपाली भूमितर्फ बनाएका केही सुरक्षा पोस्ट समेत हटाइएको जनाएको छ। नाकाका समस्या र स्थानीयका गुनासोबारे दुई देशीय सुरक्षा बैठकमा कुरा उठाउने समेत जनाएको छ। नाका क्षेत्रमा भारतीय पक्षले यस अघिबाट नै आफ्नो क्षेत्र लक्षित झक्की झक्काउ पार्ने र आफ्नो देशको उपस्थिति दर्शाउने क्रियाकलाप गर्दै आएको छ। नेपालतर्फको सुनसरीको भूभागमा पनि राष्ट्रिय झण्डा अभियान सुनसरी प्रशासनको पहिलो कदम हो, जसलाई स्थानीयवासीले प्रशासनको सही निर्णय रूपमा लिएका छन्। उखु उत्पादक किसानले उन्नत जातको बिउ सिंचाई आधुनिक प्रविधि र उत्पादकत्व बढाउने गरी सहयोग गर्न सरकारसँग आग्रह गरेका छन्। मध्य प्रदेशका उखु उत्पादक किसानले उखु खेतीबाट बढीभन्दा बढी लाभ लिन सक्ने अवस्था निर्माण नगरे किसानको पलायन रोक्न नसकिने बताएका हुन्। किसानको पलायन रोक्न सरकारले तत्काल योजनाबद्ध रूपमा काम गर्नुपर्नेमा उनीहरूको जोड छ। धनुषाको जनकपुर धाममा भएको कार्यक्रममा उखु तथा चिनी विकास समितिका पूर्व अध्यक्ष रामचन्द्र सिंह कुशवाहले उखु किसानले श्रमको मूल्य पाउन सधैँ आन्दोलन गर्नुपर्ने, उद्योगी मोटाउने तर किसान मारमा पर्ने अवस्था कायम रहेकाले त्यसलाई सच्याउनु पर्ने सुझाव दिनुभयो। त्यस्तै न्यून उत्पादकत्व, उच्च खेती लागत, उखुको न्यून गुणस्तर, सामाजिक आर्थिक र नीतिगत बाधालाई समाधान गरेर जान सके मात्र किसानको पलायनलाई रोक्न सकिने कुशवाहले बताउनुभयो। अर्का उखु किसान प्रमोद कुमार सिंहले ऋण काटेर उत्पादन गर्ने तर उधारोमा बेच्नुपर्ने झन्झटबाट सधैँका लागि मुक्ति पाउन आफूहरू बाली बदल्न बाध्य भएको बताउनुभयो। उखु उत्पादक किसान वीरेन्द्र कुशवाहले पनि उन्नत जातको बिउ सिंचाई आधुनिक प्रविधि र उत्पादकत्व बढाउने गरी सहयोग गर्न आग्रह गर्नुभयो। मल बिउ सडक सिंचाई र समयमा भुक्तानी नपाउनु उखु किसानका स्थायी समस्या रहेको उहाँले बताउनुभयो। पछिल्लो समय सरकारले प्रोत्साहनका लागि नगद अनुदान दिने र अन्य कार्यक्रम ल्याउने काम गरेको छ, तर त्यसले पनि लागत धान्न नसक्ने किसानहरूले बताएका छन्। कार्यक्रममा कृषि विभागका महानिर्देशक डाक्टर हरिबहादुर केसीले उखु उत्पादन तथा प्रशोधनले तराई मधेस क्षेत्रका नागरिकको जीविकोपार्जन तथा स्तर वृद्धि राष्ट्रिय अर्थतन्त्रमा वर्ष नै 17 अर्बभन्दा बढी प्रत्यक्ष योगदान गरिरहेकाले यसलाई थप प्रोत्साहन गर्ने नीति अनुसार सरकारले काम गरिरहेको बताउनुभयो। रुससँगको युद्ध तेस्रो वर्षमा प्रवेश गरेसँगै शान्तिका लागि युक्रेनले चिनको खोजी गरेको छ। रुसको सबैभन्दा शक्तिशाली सहयोगी चिनलाई युक्रेनले शान्तिका लागि पहल गर्न फेरि आग्रह गरेको। युक्रेनी र चिनी अधिकारीबीच यसै साता स्विजरल्यान्डको डाभोसमा कुराकानी भएको समाचार संस्था सिएनएनले प्रकाशित गरेको छ। त्यस वार्तामा युक्रेनका तर्फबाट राष्ट्रपति भोलोदिमिर जेलेन्स्की र उनका विदेश मन्त्री दिमित्रो कुलेभा सहभागी थिए भने चिनबाट विदेश मन्त्रालयका प्रतिनिधि सहभागी भएको सिएनएनले उल्लेख गरेको छ। वार्तापछि सञ्चारकर्मीहरूसँग जेलेन्स्कीले दिएको क्रिया उद्धृत गर्दै सिएनएनले लेखेको छ, युक्रेनको शान्ति योजनामा चिनको संलग्न हुन चाहन्छ भनिएको छ। यस्तै विदेश मन्त्री दिमित्रोले चिनसँग अझै घनीभूत छलफल हुने बताएका छन्। हामीले अझै उच्च तहमा छलफल गर्न चाहेका छौँ, सम्पर्क स्थापित गरेर शान्ति प्रस्तावबारे चिनिया पक्षसँग सबै तहमा संवाद हुनेछ उनले भनेका छन्। यता यसै साता विश्व आर्थिक मञ्चको कार्यक्रममा सहभागी हुन पुगेका चिनिया प्रधानमन्त्री ली छ्याङले जेलेन्स्कीसँग कुनै भेट गरेनन्। त्यस्तै 25 मिनटको सम्बोधनमा उनले विश्व युद्ध परिवेशबारे कुनै पनि धारणा राखेनन्। उनले चिनको अर्थतन्त्र सम्हालिने स्थितिमा रहेको भन्दै सबैलाई आश्वस्त बनाइरहे। गत वर्ष चिनिया राष्ट्रपति सी जिनपिङले युक्रेनी समकक्ष जेलेन्स्कीसँग भेट गरेर शान्तिका लागि पहल गर्ने बताएका थिए। विश्लेषक यु सुनले सिएनएनसँग भनेका छन्, रुस युक्रेनको युद्ध अन्त्य गर्दै शान्ति स्थापना गर्ने सवालमा आफूले निकै काम गरेको चिनको मान्यता छ, तर शान्तिको चिनिया संस्करणमा चित्त बुझाउने पक्षमा जेलेन्स्की छैनन्। गत वर्ष चिनले शान्तिका लागि पहल गर्ने भन्दै आफ्नै तरिकाको प्रस्ताव अगाडि सारेको थियो। युक्रेनी भूभागमा रहेका रुसी सेना फिर्ता बिनै युद्ध विरामको प्रस्ताव आएपछि युक्रेनले त्यसलाई स्वीकार गरेको थिएन। डाभोसको वार्तापछि चीनले अगाडि सार्ने प्रस्तावमा सबैको नजर रहेको विश्लेषकहरूले बताउँदै आएका छन्।
रुसले अन्तरिक्षमा आणविक हतियार तैनात गर्ने गरी अहिलेसम्म कुनै पनि योजना नबनाएको राष्ट्रपति भ्लादिमिर पुटिनले बताउनु भएको छ। सुरक्षा परिषदका सदस्यहरूसँगको बैठकमा उहाँले पश्चिमाहरूले निराधार हल्ला फैलाउने काम गरेको टिप्पणी गर्नुभएको क्रेमलिनलाई उद्धृत गर्दै चिनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। राष्ट्रपति पुटिनले यी हल्लाहरूमा आफूहरूले पहिलादेखि नै अन्तरिक्षमा आणविक हतियार तैनात गर्ने कुनै पनि तयारी नभएको स्पष्ट पारिसकेको बताउनुभयो। रुसले आणविक अन्तरिक्ष हतियारको विकासमा काम गरिरहेको अमेरिकी गुप्तचर तथ्याङ्कले खुलासा गरेको दावी सहित पश्चिमा सञ्चार माध्यमले खबर छापेका थिए। यी खबरपछि रुसको पहिलो प्रतिक्रिया आएको। अमेरिकी हाउस इन्टेलिजेन्स कमिटीका अध्यक्ष माइक टर्नरले रुसको कदमलाई गम्भीर राष्ट्रिय खतरा भनेपछि समाचार बाहिर आएको जनाइएको छ। दुई हप्ता अघि जेलमा निधन भएका रुसी प्रमुख विपक्षी नेता एलेक्सी नावाल्नीको राजधानी मस्को बाहिर अन्तिम संस्कार गरिएको छ। सुरक्षाकर्मीको बाक्लो उपस्थितिका बीच उनलाई श्रद्धाञ्जली व्यक्त गर्न हजारौँ मानिस सडकमा निस्किएका थिए। कतिपयले राष्ट्रपति भ्लादिमिर पुटिन विरुद्ध आलोचनात्मक नाराबाजी गरेको बीबीसीले जनाएको छ। उहाँको शवलाई बोरिस अप्स्क्याया च्यान स्थलमा गाडिएको थियो। नावाल्नीको शव च्यानमा गाड्ने बेला च्यान स्थलभित्र उहाँकै आमा पुग्नु भएको थियो। रुसी अधिकारीहरूले सुरुमा उहाँको शव आमालाई दिन अस्वीकार समेत गरेका थिए। नावाल्नीका समर्थक र केही पश्चिमा नेताहरूले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले नियोजित रूपमा हत्या गराएको आरोप लगाइरहेका छन्। तर यी आरोपको मस्कोले खण्डन गर्दै आएको छ। इजरायलले गरेको बमबारीका कारण गाजापट्टीमा 7 बन्दको ज्यान गएको प्यालेस्टाइनको मास्टले दावी गरेको छ। इजरायली बमबारीमा आफ्ना केही लडाकु पनि मारिएको मास्टले बताएको बीबीसीले जनाएको छ। बमबारीमा मारिएका बन्दकको संख्या 70 भएको खबरमा उल्लेख छ। यद्यपि हमासको यो दावीलाई स्वतन्त्र रूपमा पुष्टि गर्न नसकेको बीबीसीले जनाएको छ। मारिएको दावी गरिएको 7 पहिले नै मारिएका 31 मध्ये हो या होइनन् भन्ने स्पष्ट भइसकेको छैन। इजरायलको तर्फबाट यसबारेमा कुनै पनि टिप्पणी आएको छैन। सन् 2023 अक्टोबर 7 मास्टले दक्षिणी इजरायलमा आक्रमण गर्दै 253 जनालाई बन्दक बनाएको थियो। मास्को यो आक्रमणबाट आफ्ना 1200 नागरिक मारिएको इजरायलले बताएको छ। इजरायलले हमास विरुद्ध कारवाही सुरु गरेको थियो। इजरायली आक्रमणका क्रममा गाजामा झन्डै 30,000 धेरैको ज्यान गएको छ भने सहर लगभग ध्वस्त भएको छ। हमासले बन्दक बनाएका मध्ये अझै केही रिहा हुन बाँकी रहेको जनाइएको छ। काठमाडौँमा जारी त्रिकोणात्मक T20 श्रृङ्खला अन्तर्गतको खेलमा नेपाल नेदरल्यान्ड्समाथि 6 विजयी भएको छ। गिर्दीपुर स्थित टियु क्रिकेट मैदानमा 121 रनको लक्ष्य पाएको नेपालले 15.2 ओभरमा मात्र 4 गुमाएर भेट्टाएको। नेपालका लागि कप्तान रोहित पौडेलले सर्वाधिक 46 रनको योगदान दिए। त्यस्तै गुलसन झाले 38, कुशल बोर्तेलले 12 र आशिफ शेखले 8 रन बनाए। यसअघि टस जितेर पहिला ब्याटिङ गरेको नेदरल्यान्ड्सले खराब सुरुवात गरेको थियो। पहिलो ओभरमै दुवै ओपनर गुमाएको उसले 19.3 ओभरमा अल आउट हुँदै 120 रन बनाएको थियो। नेदरल्यान्ड्सका म्याक्स ओडाउडले सर्वाधिक 31 रन जोडे। त्यस्तै टिम भान डर गुगटेन र रोलेफ भान डर मर्वेले 23 र स्कट एडवर्ड्सले 18 रन बनाउनु भएको। अन्य ब्याटरले दोहोरो अङ्क बनाउन सकेन। नेपालका प्रतिष जीसीले 3, करण केसी र कुशल मल्लले 2 तथा देवेन्द्र सिंह ऐरीले 1 झारे। यस जितसँगै नेपालले झारखेलमा 4 अङ्कसहित तालिकाको दोस्रो स्थानमा छ। यो खेलमा जितेसँगै नेपालको फाइनलमा स्थान बनाउने सम्भावना बलियो भएको छ। त्यपछि उसले आइतबार हुने नेदरल्यान्ड्स र नामिबियाको नतिजा पर्खिनु पर्ने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर तोसिमा कार्कीले नेपाली महिला फुटबल टोलीले विश्वकप खेल्ने विश्वास व्यक्त गर्नुभएको छ। वाफ च्याम्पियनसिपको उपविजेता बनेको नेपाली महिला राष्ट्रिय फुटबल टोली शुक्रबार राति स्वदेश प्रक्रियासँग स्वागत गर्न विमानस्थल पुग्नु भएकी कार्कीले सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै यस्तो बताउनु भएको। उहाँले वाफ च्याम्पियनसिपमा देखाएको प्रदर्शनले नेपाली महिला टोली विश्वकप खेल्न सक्षम रहेको प्रमाणित भएको बताउनुभयो। उहाँले खेलले सारा नेपालीको छाती गर्वले फुलेको बताउनुभयो। उहाँले सरकारले कन्जुसाई नगरिकन र धेरै नसोचिकन नेपाली महिला फुटबल टिममाथि पर्याप्त लगानी गर्नुपर्ने बताउनुभयो। उहाँले महिला फुटबल टिमको तयारीका लागि कुनै पनि कमजोरी नगरिदिनु सरकारलाई आग्रह समेत गर्नुभयो। उहाँले क्लोज गेमको अवधारणा ल्याएर महिला टिमलाई अझै सशक्त बनाउनु पर्ने बताउनुभयो। उहाँले खेलाडीहरूको परिवारमा खाना र बस्नुको अभाव र चिन्ता नहुने गरी सरकारले व्यवस्था गर्नुपर्ने बताउनुभयो। उहाँले खेलका क्षेत्रमा नेपाल धेरै सक्षम भइसकेको बताउनु भएको छ। अखिल नेपाल फुटबल सङ्घ इन्फाका अध्यक्ष पङ्कज विक्रम नेमुवाङले 2027 र 2031 विश्वकप खेल्ने तयारी स्वरूप वाफ च्याम्पियनसिपमा सहभागिता जनाएको बताउनु भएको छ। वाफ च्याम्पियनसिपको उपविजेता बनेको नेपाली राष्ट्रिय महिला फुटबल टोली शुक्रबार राति स्वदेश फर्किएसँगै स्वागत गर्नु विमानस्थल पुग्नु भएको उहाँले नेपालले 2027 र 2031 विश्वकप खेल्ने बताउनु भयो। उहाँले इन्फा र नेपाल सरकारले नेपालको महिला फुटबलमा कार्यक्रम लगानी र योजना हुँदा 2027 र 2031 हामी महिला विश्वकप खेल्न सक्छौँ भन्ने प्रमाणित गरेको बताउनु भयो। महिला टिमको यो उपलब्धिमा इन्फा खुसी भएको उहाँले बताउनु भएको छ। उहाँले एन्फाले वाफ च्याम्पियनसिपमा सहभागी खेलाडीहरूलाई प्रोत्साहन स्वरूप 51,000 रुपियाँ सोमबारसम्म उपलब्ध गराउने पनि बताउनु भएको छ।
नेपाली महिला फुटबल टोलीका मुख्य प्रशिक्षक राजेन्द्र तामाङले राम्रो फुटबल मैदानमा अभ्यास गर्न नपाउँदा उपाधिबाट चुक्नु परेको बताउनु भएको छ। वाफ च्याम्पियनसिपको उपविजेता भनेर फर्किएको नेपाली टोलीका बारेमा विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले नेपालमा पनि दर्शक रङ्गशाला चार सालमा समेत अभ्यास गर्न नपाएको गुनासो गर्नुभयो। उहाँले फाइनल खेलमा सावित्रा भण्डारी नभएका कारण पनि उपाधि जित्न असर परेको बताउनुभयो। उहाँले साम्बा नभएसँगै जोर्डन नेपालमाथि केही हावी भएको बताउनुभयो। वाफ च्याम्पियनसिपको उपविजेता नेपाल शुक्रबार राति स्वदेश फर्किएको नेपाल फाइनलमा जोर्डनसँग ट्राई ब्रेकरमा 5-3 पराजित भएको थियो। नेपाल पहिलो सहभागितामै उपविजेता बनेको हो। हवस् त दर्शक महानुभाव, समाचार पार्टी .com को न्यूज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचार पार्टी .com को न्यूज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्यूज अपडेटका लागि समाचार पार्टी .com हेर्दै गर्नुहोस्। नमस्कार।